चिनाको छ र यो संसारलाई जन्मेपछि संसारमा आफूलाई नै संसारभरिको लागि चिनाएर नै जानुको लागि नै मानव चाहिँ जन्मेको जस्तो लाग्छ किनकि मानव जन्मिँदा नाङ्गै आउँछ र मर्दा नाङ्गै आउँछ र केही संसारले दिएर जान्छ एउटा सम्झना फलानु व्यक्ति यस्तो थियो फलानुले यति राम्रो काम गरेको थियो र मलाई लाग्छ कि वास्तवमा यो चाहिँ एउटा सम्पूर्ण समग्र रूपमा हामी जस्तालाई यो डिएक्सनको क्षेत्रमा मात्रै हामी आफूले आफूलाई पुरा वर्ल्डमा चिनाउन सक्छौँ आफू खुसी भएर अरूलाई खुसी बनाउन सक्छौँ यो मात्रै एउटा क्षेत्र र मानव जन्मिनु कारण एउटा जन्मेर गरिब भएरै मर्नुलाई चाहिँ होइन आफूले केही गरेर अरूलाई केही गर्नु सिकाएर केही आफ्नो नाम मान सम्मान इज्जत प्रस्थान लिएर नै मर्नुको लागि जन्मेको हो मान्छे थ्याङ्क यू भेरी मच हाम्रा ग्रेट लिडर र भविष्यका एकदम जल्दा बल्दा डायमन्ड सर किशनदेव प्रसाद सरलाई म फेरि पनि हजुरहरूको जोडदार चाडको साथमा भन्दछु हाम्रो यो बेलुकाको जाडो मौसमको यो तातो डिएक्सएमको कफीको चुस्की सँगसँगै हाम्रो यो डिएक्सएमको भेटवार्ता भनौँ या डिएक्सएमको बारेमा केही सरसल्लाह सुझाव र शिक्षाका कुराकानी भनौँ या डिएक्सएमका अनुभवहरू सेयरिङको कार्यक्रम चल्दैछ यहाँ र हुन त मैले पनि केही डिएक्सएमबाट केही सिकेका कुराहरू थिए तै पनि हाम्रो आजको क्वेसनको विषयवस्तु यो थियो कि वाइ वी बर्न कि हामी किन जन्मेको यो दुनियाँमा भन्ने क्वेसनको छलफल गर्ने क्रममा हुन त मैले डिएक्सएमको तर्फबाट सिकेको शिक्षा त अलिकति अलग्गै छ तर पनि डिएक्सएममा आउनुभन्दा पहिला मेरो पनि एउटा के विचार थियो त भन्दाखेरि हामी किन जन्मेको भन्ने एउटा कुराको चाहिँ एन्सर खोज्दै जाँदाखेरि मैले के सोचेँ त भन्दा कि मान्छे जन्मेर मर्नु त हाम्रो हातमा छैन तर जन्म र मृत्यु बिच केही गर्ने चाहिँ हाम्रो हातमा छ र यदि हामीले केही गरेर गयौँ भने पक्कै पनि हामी मरेर खाली हात गए पनि हाम्रो नाम चाहिँ यो संसारमा रहन्छ र त्यस्तो किसिमको काम गर्न सकेदेखि राम्रो हुन्थ्यो भन्ने चाहिँ आशा लाग्थ्यो मलाई पनि है तर आफ्नो हैसियत र औकातले चाहिँ केही गर्न सक्दिनँ जस्तो लाग्थ्यो र अझै पनि त्यस्तो केही त गरेको छैन त्यही पनि आशा छ र कोसिस गर्नेछु एटलिस्ट आफ्नो लागि केही गर्न नसके पनि अरूलाई केही गरौँ यदि अरूको लागि केही गर्न नसके पनि राम्रो नराम्रो पनि नगरौँ भन्ने सोचमा चाहिँ म हिँडिरहेको छु है र मेरो विचार चाहिँ त्यो थियो तर पछि डेस्कमा आएपछि चाहिँ हामीले के बुझ्यो त भन्दाखेरि मैले पनि एउटा भिडियो हेरेँ हाम्रो ग्रेट लिडर सरहरूसँगबाट जुन इन्डियाको एकजना लिडर सर यहाँ कतारमा आउनुभएको रहेछ उहाँको भिडियो हेरेको थिएँ मैले र यो हेर्दाखेरि चाहिँ के बुझ्यो त भन्दाखेरि वाइ वी बर्न भन्दाखेरि चाहिँ दुईवटा किसिमको कुरा रहेछ त्यहाँ है उहाँले भनेअनुसार कि पहिलो वी बर्न टु बी विन मतलब हामी जित्नको लागि जन्मेको हार्नको लागि होइन यो संसारमा होइन हारेर निराश भएर सुसाइड गरेर विष खाएर झुन्डिएर हाम फालेर मर्नको लागि यो दुनियाँमा जन्मे होइन हामी केही गरेर जित्नको लागि जन्मे हो वी आर बर्न टु बी विन होइन पहिलो पोइन्ट दोस्रो पोइन्ट वी आर बर्न टु बी अ फ्रिडम हामी मानव जाति स्वतन्त्र भएर बाँच्नको लागि जन्मे हो जनावरलाई बाँधेर राखिन्छ किन बिचरा ऊ स्वतन्त्र छैन तर आज 21 औं शताब्दी लागिसक्यो आजभोलिको दुनियाँमा जनावर स्वतन्त्र भइसक्यो तर मान्छे स्वतन्त्र हुन सकेको छैन हुँदैन तर त्यही भएर हाम्रो पनि एउटा लक्ष्य के छ त भन्दाखेरि अब हामी पनि एउटा मानव जाति भएर चेतनशील प्राणी भएर जन्मिसकेपछि अब हामी पनि स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ होइन हामी जुन किसिमको अर्काको अन्डरमा यहाँ गुलामी गर्दैछौँ त्यो गुलामीबाट मुक्त हुनुपर्छ यदि बाटो नपाए त ठिकै छ तर बाटो पाउँदाखेरि चाहिँ हामी किन नगर्ने भन्ने सोचमा हामी छौँ र डिएक्सन मात्र एउटा यस्तो माध्यम बनेको छ हामी जस्तो गरिब र हामी जस्तो अर्काको देशमा आएर चाहिँ अर्काको गुलामी गर्नुपर्ने व्यक्तिहरूको लागि डिएक्सन चाहिँ बाटो चाहिँ हामी स्वतन्त्र बन्न सकिन्छ र कयौँ हाम्रा यस्ता देश र अन्तर्राष्ट्रिय रूपमा चाहिँ देश विदेश लगायत सम्पूर्ण विश्वव्यापी रूपमा नै हरेक देशका साथीहरूले यो डिएक्सएमबाट चाहिँ आफ्नो जीवनलाई स्वतन्त्र पारेको कारणले गर्दाखेरि हामी पनि त्यो बाटोमै छौँ र यो बाटोबाटै हामी पनि मानव जीवनलाई एउटा स्वतन्त्रको रूपमा चाहिँ अगाडि बढेर हामी पनि आफ्नो जीवनलाई स्वतन्त्र पार्नको लागि हामी अगाडि बढिरहेको छौँ त्यही भएर हामीले डिएक्सएम गर्नुपर्छ यहाँ कुनै पनि एउटा ठुलो एउटा भारी बोक्नुपर्ने कुनै एउटा ठुलो ऊ छैन हामी दिनहुँ चिया कफी खान्छौँ चिया कफी खाँदा खाँदै हाम्रो स्वस्थ शरीर हुन्छ
यही चिया कफी खाँदा खाँदै हाम्रो जीवन पनि स्वतन्त्र हुन्छ, यही चिया कफी खाँदा खाँदै हामीले दुनियाँलाई जित्न पनि सकिन्छ। र यही एउटा डिरेक्सन मात्र यस्तो क्षेत्र छ जहाँबाट हामी आफ्नो जीवन, आफ्नो नाम र आफ्नो इज्जतलाई पहिचान गराउँदै हामी समाजमा आफ्नो समाजको विकास गरे सबै सहयोग पनि हामी गर्न सक्छौँ। धन्यवाद। मेरो आजको दुईवटा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई पनि मेरो एउटा दुईवटा शब्द सुन्नुभएकोमा धन्यवाद दिनै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते, गुड मर्निङ डे सर। गुड मर्निङ डे सर।